अभिवादन। जय मसीह। परमेश्वरलाई धन्यवाद होस् र आज परमेश्वरको वचन हामी सुन्नेछौँ अनि आजको मूल पाठ लिएको छु मैले यूहन्ना रचित सुसमाचार 11:17 - 44 सम्म हामी हेर्नेछौँ अनि यो परमेश्वरको शक्तिशाली वचन जो हाम्रो बीचमा आएको छ। तपाईले म सँगसँगै निकाल्नुहोस्। यूहन्ना रचित सुसमाचार 11:17 लिएर 44 सम्म हामी पाठ गर्नेछौँ र यो घटना, यो स्टोरी, यो परमेश्वरले गर्नुभएको महान आश्चर्य काम आजभन्दा 1990 वर्ष अगाडि बेथानी भन्ने ठाउँ जो यरुशलेमदेखि 3 किलोमिटर टाढा रहेको थियो अनि त्यो ठाउँ जहाँ चाहिँ मार्था, मरियम र लाजरस बस्दथ्यो त्यो घरमा, अनि त्यो सानो घर अनि त्यो आशिषित घरमा भएको त्यो ठाउँमा भएको यो महान आश्चर्य कर्म एउटा घटनाको बारेमा यसबाट आज हामी परमेश्वरको वचन सुन्नेछौँ। दुई बहिनीलाई येशूको सान्तवना शीर्षक अन्तर्गत जब येशू आइपुग्नु भयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसक्यो थाहा पाउनुभयो। बेथानिया यरुशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीलाई सान्तवना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। तर अब पनि म जान्दछु तपाईले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईलाई दिनुहुनेछ। तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्तका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यदि भनेर तिनी गइहालिन् र आफ्ना बहिनी मरियमलाई बोलाएर सुटुक्कै भनिन्, गुरुज्यू आइपुग्नु भयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म यसो गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्तवना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन् तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईलाई धन्यवाद दिन्छु किनकि तपाईले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआओ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।
यहोवा परमेश्वर, सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता परमेश्वर, हामीलाई आफ्नै स्वरूपमा बनाउनु हुने तपाईँ जिउँदो परमेश्वर, शक्तिशाली परमेश्वर, महान परमेश्वर, तपाईँको शरणमा घडी आउँदछौँ। तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। यो वचनद्वारा हामीसँग बोल्नुहोस् र हामी सबैलाई वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस्। धन्यवाद। म बोल्ने अनि सुन्ने हामी सबैलाई तपाईँको वचनको शक्तिले, सामर्थ्यले हामीलाई भर्नुहोस् र यो वचन हृदयको पाटीमा पवित्र आत्मा लेखिदिनुहोस्, जस अनुसार दिनको जीवनमा हामी जिउन सकौं, तपाईँको चरणमा आइकन आज्ञाकारी हुन सकौं, तपाईँमा विश्वास गरेर विश्वासी जीवन यापन गर्न सकौं। धन्यवाद यो वचनको निम्ति। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आज हामीले परमेश्वरको वचन बाइबल धर्मशास्त्र यूहन्ना रचित सुसमाचार 11 17 देखि 44 सम्म हामीले पाठ गरेका छौं। र परमेश्वरलाई धन्यवाद होस्। यो यरुशलेम देखि नजिकै 3 किलोमिटर नजिकको एउटा गाउँ जसलाई बेथानी भन्दछ। अनि बेथानीको अर्थ चाहिँ हामीले हेर्यौं भने पाउँदछौं यो हिब्रू र अरामाइक भाषा, स्थानीय र हिब्रू भाषामा दुईवटा अर्थ लाग्ने रहेको छ। एउटा चाहिँ पीडाको घर, द हाउस अफ कन्फ्लिक्सन, र अर्को चाहिँ नेभाराको घर, हैन, हाउस अफ फिग्स भनेर त्यहाँनिर सम्बोधन बताइएको छ। अर्थात् त्यो ठाउँको त्यो स्थानलाई हामीले हेर्यौं भने पाउँदछौं त्यो स्थान चाहिँ यरुशलेमदेखि 3 किलोमिटर चाहिँ दूरीमा थियो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ गालिल प्रदेशको नाजरतमा बस्नुहुन्थ्यो र यरुशलेम चाहिँ उहाँ एउटा ठूलो एउटा मिसन लिएर, अर्थात् परमेश्वरको महान मिसनलाई पूरा गर्नको निम्ति चाहिँ यरुशलेममा जानु पर्ने थियो। अनि यरुशलेममा जानुहुन्थ्यो। यरुशलेममा जाँदाखेरि प्रभु येशू ख्रीष्ट यरुशलेममा बस्नुहुन्नथ्यो, बस्नुहुन्नथ्यो, तर त्यहाँ नजिकै एउटा सानो गाउँ थियो जसलाई बेथानी भन्दथ्यो। अनि त्यो सानो गाउँमा पनि एउटा सानो परिवार थियो, मार्था, मरियम र लाजरस। अनि त्यो परिवार जुन परिवारमा परमेश्वरले आश्चर्य काम गर्नुभएको छ, अनि त्यो परिवारमा, त्यो घरमा चाहिँ उहाँ बस्नुहुन्थ्यो। त्यहाँनिर अक्सर यरुशलेम जाँदा त्यहाँनिर बस्नुहुन्थ्यो। र यहाँ हामीले हेर्यौं भने पाउँदछौं कि त्यो घर जुन घरलाई प्रभु येशू ख्रीष्टले माया गर्नुभएको थियो, जुन परिवारलाई प्रभु येशू ख्रीष्टले माया गर्नुभएको थियो, अनि त्यो परिवारको एउटा सदस्य चाहिँ लाजरस चाहिँ मरेको घटना हामी यहाँ पाउँदछौं। र तपाईले हेर्नु भने 11 अध्यायको सुरुदेखि नै तपाईले हेर्नु भने लाजरसको मृत्यु शीर्षक अन्तर्गत तपाईले पाउनुहुन्छ। अनि त्यहाँनिर हामीले हेर्यौं भने पाउँदछौं कि यस ठाउँमा हामीले हेर्यौं भने पाउँदछौं कि उहाँ चाहिँ फेरि त्यहाँ त्यहाँनिर सेवाकाईको निम्ति जानु हुँदाखेरि उहाँ यहाँनिर हामीले हेर्यौं भने पाउँदछौं कि सेवाकाईको दौरानमा अनि कसैले उहाँलाई बताइदिएको कुरा हामी पाउँदछौं कि लाजरस चाहिँ बिरामी छ। अनि त्यो व्यक्ति तपाईले माया गर्नुभएको व्यक्ति, अनि यहाँ हामीले हेर्यौं भने उनको दिदीहरूले समाचार पुर्याएको पाउँदछौं। अनि मरेको पनि समाचार सुनेको, प्रभु येशू ख्रीष्टले समाचार सुनेको हामी पाउँदछौं। र यहाँ हामीले हेर्यौं भने पाउँदछौं कि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि लाजरस चाहिँ मरेको छैन, तर ऊ चाहिँ सुतेको छ। अर्थात् प्रभु येशू ख्रीष्टले हामीले हेर्यौं भने पाउँदछौं कि हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जानेछु। सबैजना छक्क परे, किनकि लाजरस चाहिँ बिरामी थियो। अनि सेप्सिस, उसको त्यतिखेर को रोग चाहिँ एउटा संक्रमण ब्याक्टेरिया सेप्सिस भन्ने बिमारीले चाहिँ लाजरस मरेको थियो। अनि सेप्सिस भन्ने बिरामी, मैले चाहिँ त्यसको त्यो बिरामी त्यो रोगको बारेमा हेर्दाखेरि झन्डै चाहिँ अहिलेको कोरोना जस्तै रहेछ, हैन? डायरिया, भमिटिङ हुने, जिउहरू दुख्ने, अनि अनकन्सियस हुने, फ्यान हुने,
त्यो बिमारीले चाहिँ सेप्सिस रोगले चाहिँ लाजरस मरेको रहेछ। अनि त्यहाँ सेवाकाई गर्नु हुँदै गर्दाखेरि त्यहाँ जान ढिलाइ भयो मानिसको नजरमा, अनि लाजरस चाहिँ मरे। त्यो खबर पनि प्रभु येशू ख्रीष्टलाई सुनाइयो। तर प्रभु येशू ख्रीष्टले भने हाम्रो मित्र लाजरस चाहिँ निन्द्रामा छन्, उनी मरेको छैन र म चाहिँ उनलाई निन्द्राबाट बिउजाउनको निम्ति म त्यहाँ जानेछु। सबैजना छक्क पर्यो किनकि लाजरस मरिसकेको थियो। र यहाँ हामीले 11:17 - 44 हेर्यौं भनेदेखि पाउँदछौं कि त्यहाँ जानु हुँदाखेरि लाजरस मरेको पनि 4 दिन भइसकेको रहेछ र उनलाई यहुदी परम्परा अनुसार चाहिँ सुतीको कपडाले बेरेर अनि ओढारमा, यहुदी परम्परा अनुसार चाहिँ ओढारमा राखिएको हामी पाउँदछौं। अर्थात् अन्त्येष्टि कार्यक्रम पनि सकिसकेको अनि 4 दिन भएको। र प्रभु येशू ख्रीष्ट जब त्यहाँ जानुभयो अनि उसको दिदीहरू एकदम मनमा बेचैन भएर रुयो। हैन, तपाईँ यहाँ आउनुभएको थियो भनेदेखि लाजरस मेरो भाइ मर्ने थिएन प्रभु, तपाईँ हाम्रो साथमा हुनुभएको थियो भने यो एउटै मेरो भाइ यो मर्ने थिएन। अनि उनीहरू रुए, ठुलो त्यहाँनिर चाहिँ रुवाई भयो, शोक भयो। अनि याद गर्नुहुन्छ प्रभु येशू ख्रीष्ट पनि रुनुभयो। यूहन्ना रचित सुसमाचार 11:35 त्यो सबैको बिलौनाहरू सुनेर प्रभु येशू ख्रीष्ट पनि रुनुभयो। अनि यो खण्डबाट आज हामीले बुझ्नु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी मानिसले गर्ने कार्य र परमेश्वरले गर्नुहुने कार्य दुईटा आज हामीले बुझ्नुपर्ने। यस खण्डबाट म तपाईहरुलाई बताउन लागेको, आशिष बाँड्न लागेको कुरा चाहिँ दुईटा कुरा छ। पहिलो कुरो चाहिँ हामी मानिसहरूले गर्ने काम, जब हामीले परमेश्वरको वचन अनुसार हामीले काम गर्दछौं भने त्यस पश्चात चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने काम के छन् भनेर हामी यस खण्डबाट सिक्नेछौं। पहिलो कुरो चाहिँ हामी सबैले याद गर्नुपर्ने, तपाईहरु सुन्ने यहाँ जतिजना जुम लिंकमा हुनुहुन्छ, जतिजना मलाई फेसबुक लाइभबाट हेरिरहनु भएको छ, जतिजनाले विश्वास गर्नु भएको छैन प्रभु येशू ख्रीष्टलाई, पहिलो कुरो भनेको चाहिँ प्रभुलाई विश्वास गर्ने, मानिसले गर्ने पहिलो काम, जीवनमा गर्ने पहिलो र सबैभन्दा महान र असल काम भनेको येशू ख्रीष्टलाई विश्वास गर्नु। र तपाई र मैले जब येशू ख्रीष्टलाई विश्वास गर्दछौं भनेदेखि प्रभु येशू ख्रीष्टले तपाई र मेरो जीवनमा उहाँले हाम्रा सारा पाप र धर्मलाई उहाँले क्षमा गर्नुहुन्छ र हामी नरकको भागीदार भइरहेको व्यक्तिलाई जब हामी विश्वास गर्दछौं प्रभु येशूमा भनेदेखि त्यही घडी विश्वास गरेकै समयमा तपाई र म नरकको भागीदारबाट स्वर्गको भागीदार हुँदछौं। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्दछौं त्यही दिन तपाई र मेरा असंख्य पापहरू, तपाई र मेरो जन्मजातदेखिका पाप र अधर्महरू उहाँको अनमोल रगतले धुएर उहाँले तपाई र मलाई अनन्त जीवनको भागीदार बनाउनुहुन्छ, स्वर्गीय राज्यको भागीदार बनाउनुहुन्छ। त्यसकारण जतिजनाले तपाईहरुले सुनिरहनु भएको छ, विश्वास गर्नु भएको छैन, पहिलो कुरा तपाईले विश्वास गर्नुहोस्। यो मानिसले गर्ने कार्य, जब हामी विश्वास गर्दछौं परमेश्वरले गर्नुहुने कार्य, हाम्रा असंख्य पापहरू उहाँले क्षमा गर्नुहुन्छ, हाम्रा जन्मजातदेखिका पापहरू क्षमा गर्नुहुन्छ, हाम्रा पिता पुर्खादेखि गरेर आएका पापहरू, हाम्रो जीवनमा भएका पाप र अधर्महरू उहाँले उहाँको अनमोल रगतले धुनुहुन्छ अनि तपाईं र मलाई शुद्ध पार्नुहुन्छ, तपाईं र मलाई अनन्त जीवनको भागीदार अर्थात् नष्ट नहुने जीवनको भागीदार बनाउनुहुन्छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, जतिजनाले प्रभु येशू ख्रीष्ट तपाईलाई विश्वास गर्नुभएको छैन, यो समय छ तपाईले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र विश्वास गरे वापत प्रभुले दिनुहुने अनन्त जीवन र आशिषित जीवनको भागीदार बन्नुहोस्, पहिलो कुरा। र दोस्रो कुरा, हामी जतिजनाले विश्वास गरेका छौं, हामी विश्वासीहरूले याद गर्नुपर्ने कुरा, प्रभु येशू ख्रीष्टले
भन्नुभएको छ हामी मानिसहरूले गर्ने कुरा, प्रभुले गर्ने काम, परमेश्वरले गर्ने काम र हामी मानिसहरूले गर्ने काम, हामी मानिसले गर्ने काम चाहिँ हामीले बुझ्नु पर्छ। हामी जतिजना विश्वासीहरू छौं, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू छौं, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति भएको कारण हाम्रो नाम चाहिँ मानिसहरूले तपाईँ र मलाई विश्वासी भनेर चिन्दछन्, किनकि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौं। विश्वासी भएर चिनिएको हुनाले तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ प्रभु येशूमा विश्वास, हामीले उहाँको वचनमा विश्वास हामीले गर्न पर्छ। र यहाँ हामीले पहिलो कुरो चाहिँ हामीले गर्ने काम भनेको चाहिँ विश्वास हो। यहाँ 40 मा हेर्नु भने के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। प्रभु येशू ख्रीष्टले भन्नुभएको तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा यदि तपाईँ र मेरो जीवनमा देख्न चाहन्छौं भने तपाईँ र मैले चाहिँ विश्वास, प्रभुको वचनमा विश्वास गर्नु पर्यो। तपाईँ र मेरो नाम चाहिँ विश्वासी अनि काम चाहिँ विश्वास नगर्नेहरू जस्तो वा अल्प विश्वासी जस्तो भयो भने हाम्रो जीवनमा हामीले परमेश्वरको महिमा देख्न सक्दैनौं प्रियहरू। अनि तपाईँ र मैले याद गर्न पर्दछ, गत हप्ता पनि हामीले विश्वासको बारेमा हेर्यौं हैन। विश्वास चाहिँ 3 प्रकारका विश्वास अनि 3 प्रकारका मानिसहरू, अविश्वास, विश्वास नगर्ने, अल्प विश्वास, शंका सहितको विश्वास र पूर्ण विश्वासको बारेमा हामीले हेर्यौं। अनि यस खण्डमा प्रभुले भन्नुभएको छ तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। प्रत्येकले याद गर्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म यदि तपाईँ र मेरो जीवनमा यदि परमेश्वरको महिमामय काम देख्न चाहन्छौं, परमेश्वरको आश्चर्य काम देख्न चाहन्छौं, परमेश्वरमा मानिसले विश्वासै गर्न नसक्ने काम तपाईँ र मेरो जीवनमा देख्न चाहन्छौं भने पहिलो काम चाहिँ तपाईँ र मैले विश्वास गर्न पर्दछ। उहाँको वचनमा विश्वास गर्न पर्दछ, उहाँको आश्चर्य कर्ममा विश्वास गर्न पर्दछ, उहाँले गर्नु भएको महान कामहरूमा हामीले विश्वास गर्न पर्दछ। कतिचोटि हामी विश्वास गर्दैनौं हैन। यहाँ यी दिदी बहिनीहरू अरू पनि यस्तै थिए। प्रभु येशू ख्रीष्टले भन्नुभयो हैन, यहाँनिर हामीले हेर्यौं भने कहाँ राखेको छ, राखेको ठाउँ ओडार देखाइदियो। प्रभुले भन्नुभयो ढुङ्गा हटाऊ। त्यहाँ दिदी बहिनीले पनि के भने यहाँनिर हामीले हेर्यौं भने पाउँदछौं, होइन होइन प्रभु मरेको 4 दिन भइसक्यो, गनाउँछ गनाउँछ, दङदङ गनाउँछ। ढुङ्गा, त्यो ओडारको ढुङ्गा हटाउने बित्तिकै त सबै गनाउँछ। होइन होइन, उनीहरूलाई विश्वासै थिएन, किनकि मान्छेको साधारण मानिसले त विश्वासै गर्न सक्दैन, किनभने मरेको 4 दिन भइसकेको थियो। अनि उनीहरूको दिदी बहिनीहरूले के भन्छ, दिदीहरूले के भन्छ, होइन होइन प्रभु मरेको 4 दिन भइसक्यो, गनाउँछ। भागारे भाग हुन्छ यहाँनिर। अनि हामी पनि कतिचोटि यस्तै भन्छौं, प्रभुको आश्चर्य कर्म देख्न त चाहन्छौं तर सांसारिक दृष्टिकोण जान्छ। होइन होइन, हुँदैन, त्यसो नगरौं हैन। अगुवाहरूले भन्छ, हामीले भन्छौं परमेश्वर तपाईको जीवन यो गर्नुहुन्छ। कतिजना विश्वासीले के भन्छ, अगुवाको भन्ने कामै त त्यो। तर जब तपाईले आफूले परमेश्वरमा, तपाईं र मैले परमेश्वरमा विश्वास, परमेश्वरको महान आश्चर्य कर्म, परमेश्वरको वचनमा विश्वास जब हामी गर्दछौं भनेदेखि तपाईले त्यसको महसुस, त्यो आश्चर्य कर्मको गवाई तपाई बन्नुहुन्छ। विश्वास गर्नुहोस्, कुनै त्यस्तो कुरा छैन परमप्रभुमा जुन काम गर्न नसकिने कुनै काम छैन। तर तपाईं र मलाई चाहिने पहिलो, तपाईं र मैले गर्नुपर्ने पहिलो काम भनेको चाहिँ विश्वास हो।
मैले तपाईँलाई थुप्रै मेरो जीवनको गवाही तपाईँलाई बताइसकेको छु होइन। हिब्रू 11 अध्यायमा तपाईँले हेर्नु त्यहाँ विश्वासका कुरा थुप्रै छ। प्रभुको दासहरूले गर्नुभएको विश्वासद्वारा महान महान कार्य गर्नुभएको, विश्वासद्वारा लाल समुद्र दुई फ्याक भयो। विश्वासको हिँडाइ अनुसार स्वर्गबाट मन्न, रेडिमेड इन्स्टिन्ट फुड भन्छ नि, पौष्टिक खाना मन्न। मासु खानु मन लाग्यो, फेरि स्वर्गबाट परमेश्वरले बटाइदिनु भयो। अहिले तपाईँ गुगल सर्च गरेर हेर्नु भने बटाईको फाइदाहरू कति धेरै रहेछ। अहिले बटाई पालन सुरु भयो नेपालमा, हो हेर्नुहोस् त। लाल समुद्र चाहिँ दुई फ्याक भयो। यर्दन नदी पनि चाहिँ सुक्खा उसमा हिँडे, यरियोको पर्खाल ढल्यो। एलियालाई हामीले हेर्यौं भनेदेखि पानी 3.5 वर्षसम्म पानी रोकियो। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यही विश्वास चाहनुहुन्छ। जुन विश्वास मोसामा थियो, जुन विश्वास यहोशुमा थियो, जुन विश्वास एलियामा थियो, आज त्यही विश्वास तपाईँ र मेरो जीवनमा प्रभुले खोज्दै हुनुहुन्छ। त्यही विश्वास प्रभुले तपाईँ र मेरो जीवनबाट चाहनुहुन्छ। पहिलो काम भनेको चाहिँ हामीले परमेश्वरलाई, परमेश्वरको वचनलाई, प्रभुको आश्चर्य कर्मलाई हामीले विश्वास गर्न पर्दछ। अनि हामीले हेर्यौं भने पाउँदछौं, पहिलो कुरा त्यो छ। दोस्रो कुरा चाहिँ पहिलो कुरा हामीले गर्नुपर्ने, हामी विश्वासीहरूले, मानिसले गर्नुपर्ने काम विश्वास, परमेश्वरको वचनमा विश्वास, परमेश्वरको महान कार्यमा विश्वास, आश्चर्य कर्ममा विश्वास। जब हामी पूर्ण विश्वास गर्दछौं, परमेश्वरको महिमा हामी देख्दछौं, पहिलो कुरा हामीले गर्नुपर्ने कार्य। दोस्रो कुरो चाहिँ परमेश्वरको आज्ञा पालन, प्रभुको आज्ञा पालन। यूहन्ना रचित सुसमाचार 14:15 हेर्यौं भने यहाँ पाउँदछौं, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरूले आफ्ना सारा मनले, सारा हृदयले, सारा समशक्तिले, सारा प्राणले परमेश्वरलाई प्रेम गर। पहिलो आज्ञा, महान आज्ञा। दोस्रो कुरो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। तपाईँ र मैले जब परमेश्वरको आज्ञाहरू पालन गर्दछौं, परमेश्वरको आशिषको भागीदार हामी बन्छौं। आज्ञा पालन गर्नेहरू नै आशिषका भागीदार बन्छन्, यो कुरा हामीले याद गरौं। जसले जीवनमा परमेश्वरको वचनलाई आज्ञा पालन गर्दछ, त्यही व्यक्ति, त्यही घराना, त्यही परिवार, त्यही वंश परमेश्वरको आशिषको भागीदार बन्छ। जसरी दाउदको वंशबाट परमेश्वरले, दाउदको पुरै वंशलाई परमेश्वरले आशिष दिनुभएको छ। दाउदको विश्वास, दाउदको घराना आज पनि आशिषित छ। किनकि उहाँहरूले परमेश्वरको आज्ञालाई पालन गरे। तपाईँ र मैले याद गर्नुपर्ने कुरा दुईटा कुरा छ गर्नुपर्ने। पहिलो कुरो विश्वास, उहाँप्रति, उहाँको वचनप्रतिको विश्वास। दोस्रो कुरो उहाँको आज्ञा पालन। उहाँका आज्ञाहरू भारपूर्ण छैन नि। परमेश्वरको वचनले तपाईलाई र मलाई यो भनेको छ, प्रत्येक बिहान 100 केजी को ढुङ्गा बोकेर सेउती खोला पारी तरेर आइज, अनि घरमा ले, अनि भोलिपल्ट पनि लैजा। त्यसो त भन्नुभएको छैन। उहाँको
आज्ञाहरू कति मिठास छ। पहिलो आज्ञा सारा मनले, सारा समशक्तिले, सारा प्राणले, सारा शक्तिले उहाँलाई प्रेम गर्ने कुरा, परमेश्वरलाई। दोस्रो कुरा आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने कुरा। यही दुईटा आज्ञा प्रभु येशू ख्रीष्टले 10 वटा आज्ञालाई, पुरानो नियमको 10 वटा आज्ञालाई चाहिँ दुईटामा परिणत गर्नुभयो हैन। परमेश्वरलाई प्रेम गर्ने कुरा, छिमेकीलाई प्रेम गर्ने कुरा, यही भित्र त सबै कुरा छ। जब हामी परमेश्वरलाई प्रेम गर्दछौं, येशूलाई प्रेम गर्दछौं हैन, आई लभ जीसस भनेर तपाईँ कतिवटा फेसबुकमा चाहिँ नि लेख्नु भएको छ कतिजनाको हैन, त प्रोफाइलमै छ। कतिजनाले टिकटक बनाउनुहुन्छ अहिले, आहा कति मिठो वचन भन्दै नाच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ हैन। तर त्यो वचनको आज्ञा पालन चाहिँ छ कि छैन, त्यो चाहिँ मुख्य कुरा हो। तपाईँ टिकटक बनाउनुहोस्, तपाईको वालमा आई लभ जीसस लेख्नुहोस्, तर याद गर्नुहोस्, यदि तपाईले प्रभुलाई प्रेम गर्नुहुन्छ भनेदेखि प्रभुले बताउनु भएको कुरा कि मेरो आज्ञालाई पालन गर, मेरो आज्ञा मान। मेरो आज्ञा त्यही व्यक्तिले मान्दछ जुन व्यक्तिले मलाई माया गर्छ। आज तपाईँ र म लकडाउनको बेलामा पनि प्रभु येशू ख्रीष्टलाई दिनुपर्ने समय हामीले दिइरहेको छैनौं। उहाँको आज्ञा जब हामी पूरा गर्दैनौं भने आशिषको भागीदार कसरी हामी बन्न सक्छौं? याद गर्नुहोस्, तपाईँ आशिषित बन्न चाहनुहुन्छ भने, तपाईको परिवार आशिषित बन्न चाहन्छ भने, तपाईको घराना आशिषित बन्न चाहनुहुन्छ भने पहिलो कुरो चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्। दोस्रो कुरो चाहिँ परमेश्वरको आज्ञालाई पालना गर्नुहोस्। आज्ञा पालन तब मात्रै हुन्छ जब विश्वास चाहिँ आउँछ, हाम्रो जीवनमा रहन्छ। विश्वासै छैन, आज्ञा पालन आउँदैन। उहाँको आज्ञा पालन भनेको चाहिँ हामीले उहाँलाई प्रेम गर्दछौं भन्ने कुराको प्रमाण हो। फेसबुक वालमा आई लभ जीसस लेखेर, आहा कति मिठो वचन भनेर टिकटक बनाएर हाम्रो जीवनबाट प्रभुप्रतिको प्रेम प्रकट हुने होइन, त्यसको व्यवहारिक रूप चाहिँ हामीले प्रकट गर्नु पर्यो। व्यवहारिक रूप भनेको चाहिँ परमेश्वरको आज्ञा पालना गर्नु हो। जब हामी प्रभुको आज्ञा पालन गर्दछौं अनि आशिषको भागीदार बन्दछ। जब उहाँप्रति विश्वास गर्छौं, उहाँको वचनप्रति विश्वास गर्छौं, उहाँको महिमा देख्नेछौं। यहाँ हामीले हेर्यौं भनेदेखि परमेश्वरको महिमा देख्नेछौं, परमेश्वरको महिमामय काम देख्नेछौं। जसरी यो मार्था, मरियम र लाजरसको यो परिवारमा महिमामय काम भयो। याद गर्नुहुन्छ, यो भन्दा अगाडि लाजरसको बारेमा त्यति थिएन। जब यहाँ हामीले हेर्यौं भने पाउँदछौं र उनीद्वारा त्यहाँनिर परमेश्वरको महान काम भयो। प्रभु येशू ख्रीष्टले मानिसलाई बताउन र देखाउन चाहनुहुन्थ्यो कि म नै हो परमेश्वर, सारा शक्ति र सामर्थ्य ममा छ। त्यो अधिकार, त्यो अख्तियार मानिसको बीचमा प्रकट गर्नको निम्ति लाजरसको जीवनबाट त्यहाँ प्रभुले आफ्नो महिमा प्रकट गर्नुभयो। अनि त्यहाँ धेरै मानिसहरूले विश्वास गरे। 12को 17मा हेर्नु त्यहाँ पाउनुहुन्छ, उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नु हुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिने रहे। उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न आएको थियो।
तब फरिसीहरूले एक अर्कालाई भन्न लागे, हेर तिमीहरूबाट केही हुने होइन, देख्दछौ संसारै त्यसको पछि लाग्यो, प्रभु येशू ख्रीष्टको पछि लाग्यो, किनकि त्यो महान र त्यो महिमामय काम त्यो परिवारमा भयो। तपाईँ र मैले याद गर्नुपर्छ, तपाईँ र मेरो जीवनबाट कहिलेकाहीँ नराम्रो हाम्रो जीवनमा हामी हेर्छौँ, यो नराम्रो घटना हो, नराम्रो कुरा हो, हामीलाई त्यो लाग्छ। तर परमेश्वरले त्यही नराम्रो घटना हाम्रो हामीले सोचेको नराम्रो, हामीले सोचेको कतिचोटि हामीलाई एकदमै तितो लागेको कुरा, कतिचोटि हामीलाई पीडा लागेको कुरा, कतिचोटि हामीलाई आफूलाई ओह मलाई यस्तो भयो भन्ने लागेको कुरा, त्यही कुराबाट परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। हालेलुया। त्यही कुराबाट प्रकट गर्नुहुन्छ, त्यही कुराबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। कहिलेकाहीँ हामीलाई त्यस्तो लाग्छ हैन, कहिलेकाहीँ त्यस्तो लाग्छ। म मेरो छोराको घटना भयो होइन, तपाईँलाई थाहा छ, ऊ ब्रिटिस आर्मीमा उसको ट्रेनिङ सकियो होइन। अचम्म रीतिले परमेश्वरले त्यो मौका दिनुभयो अनि उसको ट्रेनिङ सकियो। ट्रेनिङ सकिँदाखेरि चाहिँ उसले चाहिँ गोल्ड मेडल चाहिँ यो सुटर होइन, सुटरमा चाहिँ उसले गोल्ड मेडल पाएको थियो। अर्थात् चाहिँ उसको प्रमोसन हुने कुराहरू होइन, एक्सिलेन्ट भएको हुनाले प्रमोसन छिटै हुन्छ ब्रिटिस आर्मीमा। तर जब उसको ट्रेनिङ सकियो, सबै कुरा सकिसकेपछि ठ्याक्कै अफगानिस्तानको लडाईँ थियो। अफगानिस्तानको लडाईँमा उसको कमान्डर, ऊभन्दा अगाडि गुरुजी एउटा भाइ थियो, त्यो भाइलाई चाहिँ तालिबानले त्यो साइडको बमले हानेर उसको पछाडिको चाकको सबै मासुहरू चाहिँ बमले लगेको थियो। अनि उसको रिप्लेसमा, उसको ठाउँमा चाहिँ को जानुपर्ने भन्दाखेरि दुईजना व्यक्ति, किनकि त्यो राम्रो हुनु पर्यो, कमान्डर तालिम लिएको हुनु पर्यो होइन, त्यो चाहिँ राम्रो तरिकाको आज्ञाकारी कसलाई पठाउने हुँदाखेरि दुईजनामा मेरो छोराको नाम आयो, हिम्मतको नाम आयो। अनि हामीलाई फोन गरे कि मलाई अफगानिस्तानमा खटायो भनेर। अनि हामी प्रार्थना गऱ्यौँ, किनकि त्यतिखेर धेरै लडाईँ भइरहेको थियो होइन, 2011-2012मा। अनि हामी प्रार्थना गऱ्यौँ, अनि धेरै प्रार्थना गऱ्यौँ, अनि त्यहाँ गयो। अनि हामीसँग कम्युनिकेसन भइरहेको थियो, उसलाई यस्तो ठाउँमा चाहिँ खटाइयो होइन, कि जहाँ चाहिँ तालिबानको एकदमै गड भएको ठाउँमा। अनि त्यो लडाईँ अघिल्लो रातिसम्म हामीसँग कुरा गरिरहेको थियो। ओके, त्यो उनीहरूको आफ्नो उसबाट म चाहिँ यहाँ छु अनि हामी 11 जना मात्रै छौँ। अनि मैले भने होइन, त्यत्रो तालिबानको मध्य ठाउँ, त्यस्तो गढमा, त्यस्तो ठाउँमा चाहिँ नि 11-12 जना मात्रै भन्दा हो, हामी त्यति मात्रै छौँ, हामीले चाहिँ कभरेज क्लियर गर्दै जानु पर्ने छ भनेपछि चाहिँ फ्रन्ट लाइनर भयो। भोलिपल्ट त लडाईँ भयो, भोलिपल्ट त त्यहाँनिर चाहिँ तालिबानहरूले ग्रेनेड फालिदियो। ग्रेनेड फालेको त्यहाँनिर 4-5 जना चाहिँ घाइते भयो होइन, कमान्डर पनि, क्याप्टेन पनि, अनि अर्को पनि। मेरो छोराको पनि तपाईँलाई थाहा छ, देब्रे खुट्टाको नली हड्डी नै क्र्याक भयो, भाँचियो। अनि हामीलाई खबर आयो होइन, तपाईँको छोरा यसरी ब्रिटिस आर्मीमा छ। किन त्यतिखेर धेरै मानिसहरू, नेपालीहरू, गोर्खालीहरू मरिरहेको थियो लडाईँमा होइन। अनि हामी एकदमै 2-3 दिनसम्म, कति दिनसम्म त हामी त त्यो खाएको पनि थाहा भएन। अनि हामी प्रार्थना गरिरह्यौँ। अनि हामीलाई ब्रिटिस आर्मी लिएर गयो, हामीलाई युके लिएर गयो। अनि जब हामीले छोरालाई हेऱ्यौँ, छोरालाई हेर्दाखेरि हामी पनि रुयौँ, छोरा पनि रुयो। अनि उसलाई लागेको थियो कि म चाहिँ राम्रो एउटा र्याङ्कमा होइन, एउटा अफिसर र्याङ्कबाट म रिटायरमेन्ट लिन्छु भन्ने उसलाई लागेको थियो होइन। त्यतिखेर 19 वर्ष क्रस गरेर भर्खर 20मा टेकेको थियो। अनि मलाई थाहा छ उसको त्योभन्दा अगाडिको उसको योजनाहरू, उसले आफ्नो कुराहरू बताउँदा मलाई थाहा थियो कि यसले यो योजना लिएछ। तर अकस्मात त्यो भयो। हामीले प्रार्थना गरिरहेथ्यौँ छोराको लागि, तर उसको जुन आर्मीमा जे कुरा चाहिँ फिट हुनुपर्ने त्यही कुरा नै गयो होइन।
अनि उसले प्रार्थना, उसलाई त्यो चोट लाग्यो, एकदम ठुलो चोट लाग्यो, एकदम ठुलो पीडा भयो। एउटा शरीरको पीडा त छँदैछ, त्योभन्दा ठुलो कुरा चाहिँ अर्को पीडा भयो, हामीलाई पनि भयो। अनि पछिबाट चाहिँ हामीले थाहा गर्यौं कि परमेश्वरको योजना त त्यहाँ ठुलो रहेछ। तत्काल हेर्दाखेरि हामीलाई त्यो लाग्यो। पछिबाट हामी प्रार्थना गर्यौं अनि उसको रिकभर भयो, अनि उसको ठुलो इन्ज्योर पनि भएन। र उसले अहिले उसको साथीहरूले भन्छ अरे त एकदम लकी मान, तँलाई त त्यति सानो मात्रै भयो। र उसको साथीहरू स्टिल अहिले अब तपाईको अहिलेको आर्मीलाई चाहिँ पेन्सन हुँदैन, तर परमेश्वरलाई धन्यवाद होस्, उसको चाहिँ मेडिकल पेन्सन भयो। मेडिकल पेन्सन भनेको चाहिँ एकदम राम्रो पेन्सन भयो र उसलाई गभर्नमेन्टले पनि धेरै रकम दियो र ऊ फेरि अफगानिस्तान जान परेन। यदि त्यहाँ भएको थियो भने उसको एउटा साथी तरराको मंसिरमा बिहा गर्नुपर्ने, ऊ कार्तिकको अन्तिममै घर आउन 18-19 दिनमा हुँदाखेरि नै ऊ तालिबानले मार्यो। अनि उसलाई परमेश्वरले अनुग्रह गर्नुभयो। हामीले पछिबाट उसले आफैले त्यो गवाई दियो, परमेश्वरको ठुलो योजना रहेछ। अनि अहिले परमेश्वरलाई धन्यवाद होस्, मेरो छोरा मेरो बुहारी दुवैजनाले त्यो युकेमा हैन, युके जस्तो ठाउँमा उनीहरूले 2टा घर किन्ने मौका पाए, जबकि उनीहरू यो समयमा उनीहरू अहिले सेवाकाई गर्दैछन् नेपाली मण्डलीमा। उनीहरूको आफ्नो ड्युटी छ, अहिले फेरि रेडियोलोजिस्ट पढ्दैछ हैन। परमेश्वरलाई हामीले कहिलेकाहीँ परमेश्वरको महिमा यस्तो तरिकाले लिनुहुन्छ नि कि हामी चाहिँ शक भन्छ नि, शक हुन्छौं। त्यो मार्था र मरियम पनि शक भयो, हामीले यति धेरै प्रभुको लाई आदर गरेका थियौं, मेरै घरमा चाहिँ किन यस्तो भयो, यो भाइ किन मर्यो, हाम्रो एउटा प्रिय भाइ। उनीहरूले भन्छ, रुएर भन्छ, प्रभु तपाईँ यहाँ हुनुभएको थियो भने मेरो भाइ मर्दैन थियो। तपाईँ किन, त्यसको मतलब तपाईँ किन जानुभयो, किन छोडेर जानुभयो, किन सुन्ने बित्तिकै आउनु भएन। कहिलेकाहीँ तपाईँलाई पनि त्यस्तै लाग्छ, हाम्रो अगुवाहरू होइन किन आउँदैन, कोरोनामा डराए, तपाईँहरूले कतिजनालाई मनमा लाग्यो होला। अनि त्यस्तै प्रकारको थियो। तर याद गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले लाजरस 4 दिन भएको थियो मरेको, परमेश्वर प्रभुले लाजरसलाई बिउताउनु भयो। ए लाजरस बाहिर निस्की। प्रभुको आज्ञालाई मृत रहेको लाजरसले पनि पालना गरे। सुनो, कानहरू सबै एक्टिभ भयो। ढुङ्गो हटाऊ, सबैले ढुङ्गा हटाए। उनीहरूले यो भनेन तपाईले नै हटाउनु न, गनाइसकेको छ भनेन। यहाँ हेर्नुहोस्, मानिसले गर्ने काम र जब हाम्रो काम हामीले पूरा गर्छौं नि, हाम्रो परमेश्वरले दिनुभएको टास्कलाई जब हामी कम्प्लिट गर्दछौं भने टास्क कम्प्लिट भइसकेपछि चाहिँ रिवार्ड आउँछ, इनाम आउँछ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। ढुङ्गा हटाओ, ढुङ्गा हटाए। ए लाजरस बाहिर निस्किआओ। मरेको 4 दिन भएको लाजरस त सबै बाँधिएकै अवस्थामा निस्केर आए हैन। कहिलेकाहीँ हामी टिभीमा देख्छौं नि, त्यो बिरामी सबै ब्यान्डेज लगाएको बिरामी हिँडेको, बाहिर निस्केर आए, सबै छक्क पर्यो। अम्मा 4 दिन भइसकेको थियो हैन। ए गनाएन पनि। जब 4 दिन पछाडि त्यो निस्केर आयो अनि प्रभुले भन्नुभयो, यसको सबै कुराहरू चाहिँ बाँधिएको कुराहरू चाहिँ खोलिदेऊ। अनि यहाँ हामीले हेर्यौं भने पाउँदछ, बन्धनहरू खोलिदेऊ। अनि त्यसपछि सबै बन्धन चाहिँ खोलिदियो अनि ऊ फ्री भयो, जस्ताको त्यस्तै भयो। त्यस पछाडि हामीले हेर्यौं 12 मा हेर्यौं भने प्रभु येशू ख्रीष्टसँग खाना खाने बेलामा ऊ पनि त्यहाँनिर थियो र उसको जीवनबाट परमेश्वरको कति महान काम भयो, सबैले सुने। ओहो, लाजरस मरेको 4 दिनमा प्रभु येशू ख्रीष्टले बिउताउनु भयो।
यस्तो त कसैले गरेको थिएन। अनि सब येशू ख्रीष्टलाई भेट्न आए, विश्वास गर्न थाल्यो। किनकि त्यही लाजरसको जीवनबाट प्रभु येशू ख्रीष्टले महान काम गर्नुभयो। किनकि हामीले यहाँ हेर्यौं भने पाउँदछौँ, उनीहरूले विश्वास गरे, उनीहरूले आज्ञा पालन गरे र त्यो घरानाबाट परमेश्वरले प्रभुले आफ्नो महिमा लिनु, परमेश्वरको त्यहाँ महिमा भयो। धेरै मानिसले विश्वास गर्यो। आज के तपाईको जीवनमा तपाईँ त्यस्तै महान काम परमेश्वरको चाहनुहुन्छ? के तपाईले आफ्नो जीवन र आफ्नो परिवारमा महिमामय काम प्रकट भएको चाहनुहुन्छ? के तपाईको जीवनमा तपाईलाई, तपाईको परिवारलाई आशिषको भागीदार, आशिषको पुर्खा, आशिषको वंश, आशिषको घराना भएको तपाईँ चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईले दुईटा काम गर्नुपर्छ। मैले दुईटा काम, पहिलो कुरो परमेश्वरको वचनमा विश्वास, परमेश्वरको महान कार्य आश्चर्य कर्ममा विश्वास। दोस्रो कुरो उहाँको आज्ञा पालन गर्न पर्दछ। उहाँले भन्नुभएको छ, तिमीले आफ्नो सारा मनले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर, र दोस्रो तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। जब हामी परमेश्वरलाई प्रेम गर्दछौं, परमेश्वरको भक्तिमय जीवन परमेश्वरमा जिउँदछौं, परमेश्वरमा हाम्रो जीवन पवित्रता, शुद्धता र सिद्धतामा हामी जिउँछौं, परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। तपाईँ र मेरो घराना आशिषित बन्छ, तपाईँ र मेरो वंश आशिषित बन्छ, तपाईँ र मेरो जीवनबाट परमेश्वरको महान कार्य हुँदछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र हामी सम्झनेछौँ, हामीले आफैलाई मूल्याङ्कन गर्नेछौँ के मैले परमेश्वरको वचनलाई विश्वास गरेको छु कि छुइनँ, परमेश्वरको आश्चर्य कर्मलाई विश्वास गरेको छु कि छुइनँ, परमेश्वरको महान कार्यलाई विश्वास गरेको छु कि छुइनँ। आज तपाईँ र मैले आफैलाई जाँचौं कि मैले परमेश्वर प्रभुले दिनुभएको आज्ञालाई, वचनलाई आज्ञाकारी भएको छु कि छुइनँ। जब हामी विश्वास गर्दछौं परमेश्वरमा, प्रभुको वचनमा, जब हामी प्रभुको वचन अनुसारको आज्ञा पालन गरेर जीवन जिउँदछौं, प्रियहरू, परमेश्वरको महान कार्य, परमेश्वरको महान कार्य, महिमामय काम तपाईँ र मेरो जीवनमा हामी देख्दछौं र तपाईँ र मेरो जीवनमा आशिषको भागीदारमा हामी बन्दछौं। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिउन्। प्रभु, हामी तपाईको शरणमा आइकन तपाईको शक्तिशाली वचन हामीले पाठ गरेका छौं। दुईवटा कुरा हामीले गर्न पर्ने, तपाईको वचन प्रति विश्वास, तपाईको महान कार्यको विश्वास, र दोस्रो कुरो तपाईको वचनको आज्ञा पालन, तपाईले गर्नुभएको, दिनुभएको आज्ञाहरू हामीले हाम्रो जीवनमा पूरा गर्न पर्दछ। जब हामी यो गर्दछौं, तपाईँ परमेश्वरले हाम्रो जीवनमा तपाईको आफ्नो महिमा प्रकट गर्नुहुँदछ। हाम्रो जीवनबाट तपाईले आफ्नो आश्चर्य कर्म प्रकट गर्नुहुँदछ अनि तपाईले हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो घरानालाई आशिषित बनाउनुहुन्छ। प्रभु, धन्यवाद वचनको निम्ति। सबै कुरामा तपाईको आशिष दिनुभएको लागि धन्यवाद। आशिष माग्छु जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यतिखेर लाइन पनि गएको छ अनि कतिजना हाम्रो लाइन गएको छ, तर परमेश्वरलाई धन्यवाद होस् र परमेश्वरले यहाँ सबैजनालाई प्रशस्त आशिष दिउन् र परमेश्वर प्रति, परमेश्वरको वचन प्रति, परमेश्वर प्रति सधैँ विश्वास गर्नुहोस्, परमेश्वरको आज्ञालाई सदैव आज्ञा पालन गर्नुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुहुनेछ। यहाँ सबैलाई जय मसीह।